नेपाल टाइम्स समाचारमा स्वागत छ। सिराहामा बम पड्काएर लुटपाट भएको छ। लहान नगरपालिका 17 हरिपुरमा सुतली बम पड्काएर चार घरमा लुटपाट गरिएको प्रहरीले जनाएको छ। गैराती करिब 12:15 बजेको समयमा चारवटा घरमा लुटपाट भएको इलाका प्रहरी कार्यालय लहानका प्रहरी नायब उपरीक्षक विष्णु सोखीले जानकारी दिए। लुटेराहरूसँग प्रतिकार गर्ने क्रममा 6 जना घाइते भएका छन्। घाइते हुनेमा जीवी ठाकुर, निरश्री देवी ठाकुर, निरञ्जन यादव, देवनारायण शाह, मणिलाल यादव र योगेन्द्र लाल यादव रहेको प्रहरी नायब उपरीक्षक सोखीले बताए। उनले लुटपाट भएको ठाउँमा सुतली बमको कणहरू देखिएको बताए। लुटेराहरूले गरगहना पैसा गरी करिब 5 लाख बराबरको लुटपाट गरेको उनले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लहानले जनाएको छ। लुटपाटबाट पीड़ित भएका परिवारलाई 1-1 लाख रुपियाँ सहयोग गर्ने लहान नगरपालिकाका मेयर महेश चौधरीले घोषणा गरेका छन्। उता बाँकेमा घरका सदस्यलाई बाँधेर चोरी डकैती गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बहराइच थाना खैरी घाट बस्ने 55 वर्षीय मनेश्वर गोडिया र 52 वर्षीय कुलेराज कुर्मी रहेका छन्। जानकी गाउँपालिका 4 जानकी नगर स्थित दुर्गा कुमारी दमाईको घरमा रहेको पसलबाट सामान चाहियो भने अपरिचित 7-8 जना व्यक्तिहरूले गत चैत 26 गते राति ढोका खोल्न लगाई जबरजस्ती घरभित्र पसी बन्दुक तथा धारिलो हतियार देखाई घरमा रहेका 3 जनालाई बाँधेर सुनका गरगहना, मोबाइल, पसलमा रहेका सामान र नगद समेत लुटपाट गरी फरार भएका थिए। घटना पश्चात जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले विस्तृत अनुसन्धान पश्चात घटनामा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू उप जिल्ला अदालत बाँकेबाट 3 दिन म्याद थप अनुमति लिई प्रहरीले आवश्यक अनुसन्धान गर्नुका साथै घटनामा संलग्न अन्य व्यक्तिहरूको समेत खोजी गरिरहेको जनाएको छ।